भारत देश कृषि प्रधान देश हो र हामी भारतीय नागरिक भएको हैसियतले कृषि र पशुधन व्यवसायलाई फस्टाएर लिएर जाने परम कर्तव्य तपाईँ हाम्रो हो। आदरणीय दर्शक महानुभाव, आज हामी पशुधन व्यवसायमाथि विशेष चर्चा गर्दैछौँ। सर्वप्रथम सम्पूर्ण दर्शक महानुभावमा हार्दिक स्वागत, अभिवादन। सिक्किम सरकारले आज पशुधन व्यवसायलाई बृहत योजनाको रूपमा अघि लिएर जानका लागि अनि कृषकलाई स्वावलम्बी बनाउने दिशामा विभिन्न पहलहरू अगाडि बढाउनु भएको छ, विभिन्न योजनाको साथमा। त आज हामी यस्तै पशुपालन सम्बन्धित रहेका योजनामाथि विशेष जानकारी प्रस्तुत गर्दैछौँ। श्वेत क्रान्ति क्षेत्रमा सरकारले सुरुवात गर्नुभएका पहलमाथि पनि हामी जानकारी पस्किरहेका छौँ। आज हामीसित हुनुहुन्छ डाक्टर बीएम छेत्री, जो राज्य सरकारको पशुपालन विभागका प्रधान निर्देशक अर्थात् प्रिन्सिपल डिरेक्टर महोदय हुनुहुन्छ र यहाँलाई स्वागत, नमस्कार, अभिवादन। नमस्कार। त आज हजुरसित महत्त्वपूर्ण विषयमा हामी हाम्रो कार्यक्रम अघि बढाउँदैछौँ। वर्तमान सिक्किम सरकारले पशुधन व्यवसायमा अति नै ध्यान केन्द्रित गर्नुभएको छ र यसमा विभिन्न पहलहरू अगाडि बढाउनु भएको छ, विभिन्न योजनाको साथमा। पहिला हामी गाई पालन व्यवसायबाटै सुरु गरौँ, हो कि? र श्वेत क्रान्ति क्षेत्रमा सिक्किमलाई अब्बल दिशामा पुर्याउने सरकारको पहल छ। यसमा के कस्ता महत्त्वपूर्ण कार्यक्रम समावेश छन्? हजुर प्रधान निर्देशक भएको हैसियतमा जनमानसलाई, दर्शक महानुभावलाई प्रस्तुत गरिदिनुहोस् न। हजुर, विशेष गरेर सिक्किम सरकारको एउटा एकदमै नौलो प्रकारको एउटा स्किम लिएर आउनु भएको छ। त्यो चाहिँ हो 1 लिटर दुधमा 8 रुपियाँ पैसा दिने स्किम हो। त्यो इन्सेन्टिभ स्किम चाहिँ भारतमै अब संसारभरि नै कहीँ पनि छैन होला सायद। अब 1 लिटर दुधमा चाहिँ 8 रुपियाँ दिने र सिक्किम सरकारले अब 2020-21देखि नै त्यो स्किम ल्याएर अहिले यो पालिसँग चाहिँ 3 वर्ष हुँदैछ र प्रत्येक ग्वालाहरूलाई, जुन ग्वालाहरूले चाहिँ अब प्राइमेरी सोसाइटीको एउटा के भन्छ प्राइमेरी मेम्बर हुनुहुन्छ, उहाँहरूले जब दुध ल्याएर सोसाइटीमा जुन चाहिँ अब सिक्किमको जुन चाहिँ सोसाइटी रेजिस्टर हुन्छ, त्यो रेजिस्टर सोसाइटीमा जब दुध ल्याएर दिन्छ र त्यहाँ उहाँहरूको प्राइमेरी मेम्बरको नाम दर्ता हुन्छ र उहाँहरूले चाहिँ त्यो दुधमा चाहिँ इन्सेन्टिभ 8 रुपियाँ प्रति लिटर गरेर पाउँछ। तर जोसुकैले पाउँदैन, जसमा बजारमा बेच्ने, कुनै पनि फार्मास्युटिकल कम्पनीमा बेच्ने र अरू ठाउँमा बेच्ने मानिसले चाहिँ त्यो 8 रुपियाँ इन्सेन्टिभ स्किम पाउँदैन। अच्छा, र यसपल्ट हाम्रो सिक्किम सरकारले सन् 2020देखि प्रत्येक वर्षको 1 तारिक जुलाईको दिनलाई सर ग्वाला दिवसको रूपमा पालन गर्दै आउनु भएको छ र यसमा अति नै उत्कृष्ट रूपमा प्रचुर दुध उत्पादन गर्नेलाई एउटा अवार्ड दिने कार्यक्रम पनि छ। यसपल्टको जुन अवार्डको खिताब जित्न सक्नुभयो श्रीमती मीना राईज्यूले, जसलाई सरकारको पक्षबाट मुख्यमन्त्रीको तर्फबाट भनौँ 1 लाख रुपियाँ उहाँले प्रोत्साहन राशि पनि दिनुभयो। सँगसँगै सरकारको तर्फबाट जुन प्रोत्साहन पुरस्कारको रूपमा 2 लाख रुपियाँ गरेर 3 लाख रुपियाँ उहाँले प्राप्त गर्नुभयो। एउटा ऊर्जा प्राप्त भएको छ हाम्रा कृषकहरूलाई, पशुपालकहरूलाई, हो कि? अर्कोपट्टि एउटा चुनौती पनि हामी अगाडि के आइराखेको छ भने सरकारले लक्ष्य राख्नु भएको छ अब 1 लाख लिटर चाहिँ प्रत्येक दिन दुध उत्पादन हुनुपर्छ भन्ने सरकारको एउटा लक्ष्य पनि राख्नु भएको छ। तर विपणन मार्केटिङको क्षेत्रमा बा कहीँ कतै यो समस्या पो सृजना हुन्छ कि भन्ने अर्को पहल छ। कस्तो प्रकारको योजनाप्रद ढङ्गले यो कार्यक्रम अगाडि बढ्ला त सर? विशेष रूपमा चाहिँ जब सरकारले यो एउटा इन्सेन्टिभको स्किम जब घोषणा गर्नुभयो, त्यो घोषणा गरे बापत चाहिँ सिक्किममा दुधको उत्पादन एकदमै बेसी बढेर गयो। पहिला पनि दुधको उत्पादन हाम्रोमा हामीले डाटाहरू कलेक्सन गरेको छौँ। 2015-16मा सिक्किम मिल्क युनियनले, नट डेरीले र देन्ताम गरेर चाहिँ जम्मा 20देखि लिएर 22,000 लिटर 25,000 लिटरसम्म दुध कलेक्सन हुन्थ्यो र त्यसको मार्केटिङ सिक्किमभित्रैमै थियो र सिक्किमबाट बाहिर जाँदैन थियो। त्यति बेला चाहिँ मार्केट अलिकति बेसी भएकोले गर्दाखेरि बाहिरबाट पनि दुध आउँथ्यो। जब अब यो यस्तो खालको एउटा स्किम हो यो कि जब हाम्रो पढे लेखेको भाइ बहिनीहरू जुन चाहिँ यो व्यवसायमा लागेको छ, उनीहरूको सङ्ख्या हेर्दाखेरि 5वटा भन्दा ज्यादा गाई पाल्ने 2015-16मा 150 जना जस्तो थियो, जसले जुन अब
पढे लेखेको जसले मास्टर डिग्री गरेको छ उहाँहरूको सङ्ख्या चाहिँ 150 जस्तो सङ्ख्या थियो, त्यो बढेर चाहिँ आजको दिनमा चाहिँ 500 भन्दा पनि ज्यादा भएको छ। अच्छा, त्यो जुन चाहिँ सङ्ख्या, त्यसले गर्दाखेरि दुधको उत्पादनमा हेऱ्यो भने चाहिँ दुईवटा सेक्टर छ। एउटा सेक्टर चाहिँ अर्गनाइज सेक्टर भन्छ, जुन चाहिँ अर्गनाइज सेक्टर भनेको चाहिँ जुन सेक्टरमा चाहिँ दुध चाहिँ ल्याएर कोअपरेटिभ सोसाइटीबाट सिक्किम मिल्क युनियनमा या त नट डेरीमा दिने गर्छ, त्यसलाई चाहिँ अर्गनाइज सेक्टर भन्छ। त्यो अर्गनाइज सेक्टरमा 15-16मा 20-22 हजार लिटर थियो भनेदेखि आज गएर चाहिँ 60,000 लिटर क्रस भएको छ अर्गनाइज सेक्टरमा। तर अनअर्गनाइज सेक्टरमा पनि त्यसको ट्रिपल दूध छ, 3 डबल दूध छ। र सिक्किममा आजको दिनमा चाहिँ आज 2022 को आजको दिनमा चाहिँ सिक्किममा 2,30,000 लिटरदेखि लिएर 2,40,000 लिटर प्रोडक्सन पर डे छ अहिले पनि। अच्छा, र सिक्किम सरकारले र पशुपालन विभागले विशेष गरेर हाम्रो सचिव महोदय अहिले उहाँ सिक्किम मिल्क युनियनको प्रबन्धक निर्देशक पनि हुनुहुन्छ, र उहाँले जुन चाहिँ योभन्दा पहिला जब उहाँले जनवरी महिनामा उहाँले चार्ज लिनुभयो त्योभन्दा पहिला चाहिँ आर्मीमा जुन चाहिँ दुध सप्लाई हुन्थ्यो त्यो आर्मीको 4-5वटा सेन्टरमा चाहिँ दुध काटेछ। हाम्रो सिक्किमबाट दुध काट्दाखेरि चाहिँ हामीलाई जनवरी फेब्रुअरीमा निकै समस्या भयो दुधले गर्दाखेरि। दुध धेरै कलेक्सन भयो, हामीले बेच्ने मौका पाएन, र अहिले गएर चाहिँ अब त्यो दिनदिनै साम्य हुँदै जाँदैछ। र अब भविष्यमा पनि हामीले त्यो दुधको जुन चाहिँ अब त्यसको बजार हामीले अरू ठाउँ पनि खोजेर हाम्रो अहिले के भन्छ अहिलेको डाक्टर पी सिन्थेल कुमार चाहिँ हाम्रो जो सेक्रेटरी र प्रबन्धक निर्देशक हुनुहुन्छ, उहाँ भर्खरै मात्रै कलकत्ता जानुभयो र उहाँले आर्मीको ठुल्ठुलो अफिसरसँग चाहिँ कुरा गरेर अब सायद हाम्रो चाहिँ आइएसओ सर्टिफाई कम्पनी पनि हो सिक्किम मिल्क चाहिँ, त्यसले गर्दाखेरि हिमालयको दुध यो सिक्किमको एकदमै शुद्ध दुध या मतलब एकदम अर्ग्यानिक स्टेटको दुध चाहिँ सायद आर्मीले लिन्छ होला भनेर हामी आशा राखेका छौँ। अच्छा, त विश्वमै सबैभन्दा प्रचुर दुध उत्पादन गर्ने देश भारत नै मानिन्छ भनेदेखि अब राज्य सिक्किम एउटा जैविक राज्य पनि हो, र जैविक राज्यमा जैविक आधारित दुध उत्पादन गर्नुपर्ने पनि देखिन्छ। यसमा हाम्रा युवाहरूलाई जो शिक्षित छन् उनीहरूलाई पनि यसतर्फ अभिप्रेरित गर्नु छ। त आज एउटा गाई किन्नको लागि पनि धेरै धेरै मूल्यहरू पर्ने गर्छ, र त्यसले गर्दा उहाँहरूलाई केही आर्थिक सहयोगहरू प्रदान गर्नुपर्ने हुन्छ। यसका लागि सरकारका कुनै डेभलपमेन्टल क्रेडिट प्लानहरू के कस्तो रहेको छ? हजुर, सिक्किम सरकारले जब डेभलपमेन्ट थ्रु क्रेडिट भनेर एउटा स्किम निकालेको छ, जुनद्वारा चाहिँ जसमा तपाईँले पर्चा पट्टाहरू केही पनि ब्याङ्कमा राख्नु पर्दैन। अब पर्चा पट्टाहरू नराखिकन 1,50,000देखि लिएर 1,60,000 चाहिँ लोन दिने गर्छ। त्यो लोन चाहिँ खास गरी चाहिँ यो किसान क्रेडिट कार्डको थ्रुबाट र प्रधानमन्त्री मुद्रा योजनाको थ्रुबाट, दुईटा थ्रुबाट स्टेट ब्याङ्क अफ सिक्किम जुन चाहिँ रिजनल म्यानेजर हुनुहुन्छ लामा साहब 2 जना हुनुहुन्छ, उहाँहरूको पहलमा चाहिँ यो डेभलपमेन्ट थ्रु क्रेडिटमा चाहिँ झन्डै सिक्किममा पशुपालन विभागमा मात्रै 20देखि लिएर 21 करोड रुपियाँ चाहिँ अहिलेसम्म डिस्पर्स भइसक्यो, मान्छेलाई पाइसक्यो। र त्यसमा चाहिँ त्यसको खासियत चाहिँ के छ भनेदेखि चाहिँ त्यो लोन चाहिँ जुन चाहिँ अब प्रधानमन्त्री मुद्रा योजना एउटा भयो, अर्को किसान क्रेडिट कार्ड भयो, यो दुईटामा चाहिँ तपाईँको 1 वर्षसम्म चाहिँ लोन रिपेमेन्ट भयो, राम्रोसित त्यसको इन्स्टलमेन्ट तिर्यो भनेदेखि चाहिँ यसको इन्ट्रेस्ट सबभेन्सन भन्छ यो ब्याङ्कको टर्मबाट, र तपाईँको 3% इन्ट्रेस्ट तपाईँको माफी हुन्छ, र मतलब 1 वर्षमा तिर्यो भने 4% जस्तो मात्रै इन्ट्रेस्ट लाग्छ। त्यसले गर्दाखेरि हाम्रो किसान दाजुभाइहरूलाई एकदमै सहुलियत प्राप्त भएको छ यसद्वारा। र अर्को पनि एउटा मतलब एकदमै राम्रो भारत सरकारको स्किम छ जुन चाहिँ सिक्किम सरकारले पनि यसमा अलिकति धनराशिहरू दिनुहुन्छ, र यो एउटा इन्सुरेन्सको स्किम छ। किनभने अहिलेको जमानामा गाई 1 लाख भन्दा ज्यादा पर्छ, 1 लाख 1.5 लाख झन्डै 2 लाख जस्तो पर्छ गाईलाई ल्याएर चाहिँ मानिसहरूले र हाम्रो ग्वाला दाजुभाइहरूले इन्सुरेन्स गरेन, त्यसको बिमा गरेन भनेदेखि अब बिमारले या त कुनै अब प्राकृतिक प्रकोपमा परेर या त केही भएर चाहिँ गाई मर्यो भनेदेखि धेरै नै क्षति हुन्छ, धेरै नोक्सान हुन्छ। त्यसले गर्दाखेरि विभागले हाम्रो एउटा एसएलडिबी छ, सिक्किम लाइभस्टक डेभलपमेन्ट बोर्ड छ, त्यसको थ्रुबाट हामी गाईलाई बिमा गर्छौँ। त्यो बिमा चाहिँ अब बिपिएल क्याटेगोरीको मान्छेलाई चाहिँ 90 रुपियाँ सरकारको तर्फबाट, 10 रुपियाँ उसको तर्फबाट, र एपिएल चाहिँ अलिकति मतलब अलिक धनी मान्छेलाई भनौँ र उहाँहरूलाई चाहिँ 70 रुपियाँ सरकारको तर्फबाट र 30 रुपियाँ उहाँहरूको तर्फबाट गरेर हामी दिन्छ। र यो वर्षको हामीले 7,000 जस्तो लक्ष्य राखेको छौँ, 7,000 गाईलाई बिमा गर्ने लक्ष्य राखेको छौँ। अच्छा, महानुभावहरू कति इच्छुकका साथ अगाडि आउँदै होला त? एकदमै यो चाहिँ अब हाम्रो अर्गनाइज सेक्टरबाट हुँदैछ, सिक्किम मिल्क युनियन र नट डेरीको कोअपरेटिभ सोसाइटीबाट चाहिँ हुँदैछ। किनभनेदेखि हाम्रोमा पहिला 14,000 जना
सोसाइटीको प्राइमेरी मेम्बर थियो भनेदेखि अहिले बढेर 16,500 जस्तो भएको छ र उहाँहरू एकदमै उत्सुक छ। उहाँहरू एकदमै हाम्रो त्यो एरियाको हाम्रो पशु चिकित्सकमा गएर उहाँहरूले फर्म भरेर र एकदमै सबैले गर्नुहुँदैछ। अच्छा, वर्तमान सिक्किम सरकारका महत्त्वपूर्ण पशुधन व्यवसायका योजना मध्येको एउटा हो सुँगुर पालन व्यवसायका निम्ति सञ्चालित योजना हो कि यसमा धेरै हाम्रा कृषकहरू अभिप्रेरित भएको हामीले सुनेका छौँ। यस योजनाले कस्तो प्रकारको एउटा लाभदायी कल्याणकारी योजना बोकेर अगाडि आएको छ होला त सर? विशेष गरी सुँगुर पाल्नुमा चाहिँ के छ भनेदेखि हाम्रो सिक्किम चाहिँ एउटा नर्थ इस्टर्न स्टेटको एउटा स्टेट भनौँ। हाम्रो 8वटा स्टेटमा चाहिँ सिक्किम चाहिँ एउटा नर्थ इस्टर्नको एउटा स्टेट भयो। त्यसले गर्दाखेरि यहाँको जनसङ्ख्याको मासु खानेको जनसङ्ख्याको आधारमा हेर्नु भनेदेखि चाहिँ नर्थ इस्टर्न स्टेटमा झन्डै 85देखि लिएर 90% मानिसले चाहिँ मासु खान्छ र त्यसमा सुँगुरको जुन चाहिँ प्रोटिन पाउँछ सुँगुरको उयोबाट मासुबाट र यो चाहिँ एकदमै प्रचलित छ यहाँको उसमा र त्यसले गर्दाखेरि सरकारले 2022-23मा 21-22मा र यो एउटा सरमसामा एउटा ठुलो प्रोग्राम गरेर चाहिँ सुँगुरलाई एउटा सहुलियत प्रदान गर्नुभयो जुन चाहिँ पिक इन्सेन्टिभ स्किम भनेर। यो चाहिँ अब सुरुवात गर्दाखेरि यसमा चाहिँ 3टा सुँगुरबाट तपाईँको 3टा सुँगुर 2टा भुनी हुनु पर्यो, एउटा बुच्चा हुनु पर्यो या त 3वटा भुनी हुनु पर्यो। त्यसको मतलब सुरुमा इन्सुरेन्स गर्दा सुरुमा पाल्दाखेरि 3टा हुनु पर्यो या 3टा फिमेल हुनु पर्यो, भुनी नै भुनी हुनु पर्यो, होइन 2टा भुनी हुनु पर्यो, एउटा बुच्चा हुनु पर्यो र त्यो 5 महिनादेखि ज्यादाको उमेर हुनु पर्यो र 50 किलोभन्दा ज्यादा हुनु पर्यो। 5 महिनाभित्र 5 महिनादेखि ज्यादा हुनु पर्यो र 5 महिना पनि पुग्दाखेरि 50 किलो वेट भयो भने ऊ चाहिँ त्यो स्किममा पर्नु सक्छ र त्यो स्किममा परिसकेपछि उहाँले इन्सुरेन्स हामीले गर्छौँ र इन्सुरेन्स गरेर एउटा सुँगुरले जसले 50 किलोभन्दा ज्यादा छ या त 5 महिनाभन्दा ज्यादा पुगेको छ, 3टा सुँगुरमा 2टा भुनी छ, एउटा बुच्चा छ या त 3वटा भुनी छ र उहाँहरूले एउटा सुँगुरको 5,000 गरेर 15,000 सुरुमा पाउनुहुन्छ। त्यो 15,000 जब पाए पहिला त्यहाँदेखि 3टा सुँगुरको भयो। अब 4टादेखि लिएर 10वटासम्म जब बनाउनुहुन्छ त्यहाँदेखि फेरि 10,000 पाउनुहुन्छ। अब पहिला 15,000 पाउनुभयो, त्यहाँदेखि फेरि 4टादेखि 10वटा पुर्याउँदाखेरि उसले अझै थप 10,000 पाउँछ। त्यहाँदेखि अझै 11वटादेखि लिएर 20वटा जब पुग्छ उसकोमा सुँगुर, तर क्राइटेरिया त्यही हो 5 महिनादेखि ज्यादा हुनु पर्यो, 50 किलोभन्दा ज्यादा हुनु पर्यो र 20वटासम्म पुग्दाखेरि अझै थप उसले 10,000 पाउँछ र 20वटादेखि ज्यादा भयो उसकोमा सुँगुर भनेदेखि उसले 15,000 पाउँछ। सुरुमा 15,000 पायो, त्यहाँदेखि 10,000 पायो, 25 भयो, त्यहाँदेखि फेरि 10,000 पायो, 35 भयो, त्यहाँदेखि जब 20वटादेखि ज्यादा जब हुन्छ 21वटा भएपछि ऊ इलिजिबल भइहाल्छ। त्यहाँदेखि उसले अझै थप 15,000 पाएर उसको एउटा हाउस होल्डले एउटा घरले चाहिँ 50,000 इन्सेन्टिभ पाउँछ एउटै मुष्टमा। अच्छा, त यो त एकदमै लाभदायक। सोझै आफ्नै सुँगुर हुर्कियो र आफ्नै सुँगुरले पैसा कमाइरहेको घरमै बसेर सरकारको तर्फबाट सहयोग प्रदान भएको छ। यसको लाभार्थी जुनै पनि स्तरको मान्छेले गर्न सक्छ कि यसको लागि पनि तपाईँले एउटा आर्थिक कमजोर व्यक्तिलाई चयन गर्नुभएको छ? यो चाहिँ अब हामीले एकदमै बस्तीको मान्छेलाई लिएको छौँ, हामीले सहर बजारको वरिपरिको मान्छेलाई लिएको छौँ, अर्बन एरियाको मान्छेलाई चाहिँ हामी यो स्किममा उहाँहरू पर्नु हुँदैन र हामी चाहिँ एकदमै बस्तीको मान्छेलाई लिएको छौँ। र 2021-22मा जब यो प्रोग्राम सुरु भयो त्यति बेला चाहिँ हामीले 1960 जनालाई हामीले रेजिस्टर गरेर त्यो सहुलियत प्रदान गरिसक्यौँ। अच्छा, यसमा सर यो जुन बच्चाको उपलब्धता तपाईँको डिपार्टमेन्टको तर्फबाट हुन्छ कि या उहाँहरूले खोजेर पाल्नु पर्ने हुन्छ? उहाँहरूले कहीँबाट पनि ल्याउनु सक्छ, किनभने हाम्रोमा सुँगुरको फार्महरू अब जस्तो उत्तर जिल्लामा भनेदेखि बब पिगरी फार्म छ, 2टा पिगरी फार्म छ। हाम्रो पूर्व जिल्लामा हाम्रो यहाँ के भन्छ आसामलिङजे भन्ने ठाउँमा छ, त्यो चाहिँ अल इन्डिया के भन्छ एउटा पिगरीको एउटा ठुलो स्किम हो जुन चाहिँ अब अल इन्डिया रिजनल प्रोजेक्ट अन पिग भन्छ। त्यो चाहिँ अब हामीले गुवाहाटीको एउटा प्रोजेक्ट चाहिँ हाम्रो यहाँ सिक्किममा आएको छ, न्युक्लियस फार्महरू भन्छ र हामीले यहाँ बाहिरको सुँगुरहरू राखेर गभर्मेन्ट भारत सरकारले धेरै सहुलियतहरू दिएर चाहिँ हामीले वर्षमा झन्डै 600देखि बेसी हामीले बच्चाहरू उत्पादन गरेर पब्लिकलाई हामी बाँड्छौँ र त्यहाँबाट पनि किन्नु सक्नुहुन्छ। प्रत्येक जिल्लामै हाम्रो सुँगुरको फार्म छ र उहाँले त्यहाँबाट पनि किन्नुहुन्छ र बाहिरबाट ल्याउँदा पनि हुन्छ। अच्छा, जुन यो उहाँलाई जुन एउटा प्रोत्साहन राशि नै भनौँ न सर, यो प्रोत्साहन राशि दिने प्रक्रिया कस्तो छ त? कस्तो जस्तो तपाईँले 50 केजीको भयो र जुन अघि तपाईँले भन्नुभयो 3वटा पालेको हुनु पर्यो, त्यसमा कि भुनी नै भुनी हुनु पर्यो या चाहिँ भुनी र बुच्चा मिलाएर गरेको हुनु पर्यो भनेदेखि पत्तो पाउने बित्तिकै तपाईँहरूले उहाँको डाइरेक्ट एकाउन्टमा पैसा हालिदिनुहुन्छ कि या प्रक्रिया कस्तो छ? होइन, विशेष गरेर हामीले हाम्रोमा 3 टायर सिस्टम छ यसको। 3टा स्तरीय हाम्रो एउटा कमिटी बनाएको छौँ जुन चाहिँ अब
के भन्छ राज्य स्तरीय कमिटी हामी यहाँ कृषि भवनमा छ, त्यहाँदेखि जिल्ला स्तरीय कमिटी छ, त्यहाँदेखि एउटा त्यो रिजन अनुसारको त्यो एरिया कमिटी छ। त्यसमा हामीले पञ्चायतको प्रधानलाई पनि हामीले समावेश गरेका छौँ। त्यहाँको हाम्रो पशु चिकित्सक छ, हाम्रो बिडिओ साहब हुनुहुन्छ। उहाँहरूले चाहिँ ग्राउन्ड लेभलमा सबै इन्क्वायरी गरेर त्यो सुँगुर कस्तो छ, कहाँबाट ल्याएको छ, त्यो हाम्रो क्राइटेरिया फुलफिल हुन्छ कि हुँदैन, उहाँहरूको फर्म भरेर उहाँहरूको सुँगुरलाई फार्म रेजिस्टर गरेर उहाँहरूलाई इन्सुरेन्स गराएर मात्रै उहाँहरू त्यो सहुलियतभित्र पर्नुहुन्छ। त्यो गरिसकेर डिस्ट्रिक्टमा पठाउँछ, डिस्ट्रिक्टले फेरि छानबिन गर्छ, छानबिन गरेर हामीले के भन्छ हेडक्वार्टरमा पठाउँछ। कृषि भवनमा आएर हाम्रो पिगरीको एडिसनल डाइरेक्टर हुनुहुन्छ र उहाँले छानबिन गरेर स्टेट लेभलमा पास भइसकेपछि हामीले यहाँबाट पैसा चाहिँ डिस्ट्रिक्टमा पठाउँछौँ। डिस्ट्रिक्टमा पठाएपछि उहाँहरूले चाहिँ उहाँहरूको खातामा ट्रान्सफर गरिदिनुहुन्छ। अच्छा, मतलब हाम्रो सिक्किमको सबै जिल्लामा यो कार्यक्रम सविस्तार ढङ्गले विस्तार भयो सर? एकदम सबै जिल्लामा छ। अच्छा, 6वटा जिल्लामा छ। र अहिलेसम्म हजुरले भन्नुभयो कतिले लाभ? हाम्रो 1960 जनाले चाहिँ अझै लाभ पुर्याइसक्यो, पाउनु भएको छ। हजुर हजुर, उहाँले पाउनुभयो। जस्तो 3वटा पालिसक्नु भएको छ, 50 केजीको 50 किलो बनाइसक्नु भएको छ। अच्छा, त्यो चाहिँ अब एउटै अझै त्यसमा एउटा के छ भनेदेखि चाहिँ जब 3टा सुँगुर छ उहाँहरूकोमा 50 किलोको उयो छ, उहाँले सहुलियत पाउनुभयो। 1 वर्षसम्म एकपल्ट ब्याउन्जेलसम्म उहाँले बेच्नु पाउनु हुँदैन। ओ अच्छा अच्छा, त्यो पालिनै रहनु पर्यो। अच्छा, त्यो एउटा त्यस पछाडि मात्र उहाँले बिक्री गर्न सुरुवात गर्दा हुन्छ। र सर यो त भयो एउटा महत्त्वपूर्ण योजना जुन हाम्रो मुख्यमन्त्री महोदयले पनि जहीँ पनि यो सम्बोधनमा हामीले भनेको सोच्छौँ एउटा कल्याणकारी योजना छ। यसदेखि अतिरिक्त सिक्किममा कुखुरा पालन व्यवसाय अति नै फस्टाएर गएको व्यवसाय हो र यस क्षेत्रले हाम्रा बेरोजगारहरूलाई एउटा अति नै राम्रो अर्थ आर्जनको बाटो बनाएको छ। यसका विभिन्न प्रजातिहरूलाई पनि आज सिक्किममा हामीले पालेको देखिरहेका छौँ। यसका लागि कस्ता तपाईँहरूले अझ बृहत योजनाहरूलाई सविस्तार ढङ्गले अगाडि बढाउनु भएको होला डाक्टर साहब? हाम्रोमा 2-3 किसिमको कुखुरा छ। तपाईँलाई भन्नुपर्दाखेरि कि विशेष गरेर हाम्रो कुखुरा पाल्ने जतिजना कृषक दाजुभाइहरू हुनुहुन्छ उहाँलाई पनि यो भन्नु चाहन्छु कि सरकारले सेतो कुखुरा, जसलाई मासु खाने कुखुरा भन्छ या त ब्रोइलर कुखुरा भन्छ, त्यो चाहिँ सिक्किमभरिमै एकदमै हाम्रो पढे लेखेको भाइ बहिनीहरूले चाहिँ एकदमै बेसी पालेर गएको छ। र त्यसमा भन्नुपर्दाखेरि दक्षिण सिक्किमको मल्लीदेखि माथि मल्ली डाँडा भन्छ त्यो एरियामा चाहिँ बृहत रूपमा उहाँहरूले चाहिँ यो कुखुरा पालन गर्नुभएको छ। र हाम्रो भर्खरै मात्रै मल्लीमा हाम्रो एउटा कमन ड्रेसिङ सेन्टर भन्छ, हामीले जहाँ चाहिँ चिल गरेर 4 डिग्री तापमानमा जुन चाहिँ कुखुरालाई स्लटर गरेर राख्नेछौँ त्यो पनि छ। र हाम्रोमा अब सिक्किममा सबैभन्दा बेसी खपत चाहिँ हाम्रो जवानहरू, आर्मीको जवानहरूले गर्नुहुन्छ र त्यो चाहिँ डेन्जुङ कोअपरेटिभको तर्फबाट चाहिँ उहाँहरूलाई चाहिँ त्यो कुखुरा जान्छ। र हामीले हाम्रो विभागको र सिक्किम सरकारको पहल के छ भनेदेखि हामीले त्यसमा चाहिँ फ्रोजन स्टेटमा, फ्रोजन भनेको चाहिँ जब कुखुरालाई हामीले स्लटर गर्छ, कुखुरालाई जब त्यसलाई स्लटर गरिसकेपछि त्यसलाई मारिसकेपछि त्यसलाई चिलमा 4 डिग्रीमा राखेपछि त्यसलाई एउटा प्रक्रिया छ, त्यसलाई चाहिँ एकदमै मतलब 0 डिग्रीदेखि मुनि राख्ने, फ्रोजन गरेर राख्ने र त्यहाँदेखि त्यो चाहिँ आर्मीले अब फ्रोजन उयो गर्छ। र हामी पनि यो पहलमा छौँ जुन चाहिँ मल्ली डाँडाको जुन चाहिँ त्यो कमन ड्रेसिङ सेन्टर छ, प्रोसेसिङ युनिट छ हाम्रो, त्यसलाई चाहिँ हामी अब चिल गराउने एकदमै फ्रोजन स्टेटमा गर्नेछ। र यो दुधको जस्तै अब कुखुरामा पनि झन्डै 100 करोड चाहिँ यसको ट्रान्जेक्सन नागिसकेको छ। ओ अच्छा अच्छा, यसको सकारात्मक पहल एकदमै हजुर। अच्छा, र जति पनि हाम्रा पोल्ट्री फार्मर्सहरू हुनुहुन्छ नि सर, उहाँहरूको लागि तपाईँहरूकोमा कुनै नयाँ स्किमहरू आएको छ? हाम्रोमा ब्रोइलर जब सुरु गर्छ, जसले कुखुरा पाल्नु सुरु गर्छ उनीहरूलाई हामी सहुलियत दिन्छौँ। उनीहरूलाई हामीले 200 वटा चल्ला दिन्छौँ। त्यो चल्लालाई लाग्ने दानादेखि लिएर पानी खानेदेखि लिएर दाना खाने भाँडा बर्तनहरू सबै दिन्छौँ र उहाँहरूलाई चाहिँ हामी तकनिकी ज्ञान पनि दिन्छौँ। त्यो एउटा भयो। अर्को चाहिँ हाम्रो ब्याकयार्ड पोल्ट्री भन्छ। जब हाम्रो घरमा जब एउटा घरको पछाडिपट्टि कुखुरा खोर हुन्छ, बस्तीको कुखुरा भन्छ, त्यो ब्याकयार्ड पोल्ट्रीलाई हामीले महत्त्व दिँदैछौँ। किनभनेदेखि चाहिँ भारत सरकारको पनि एउटा स्किम छ जुन स्किमद्वारा चाहिँ हाम्रो स्कुल जाने भाइ बहिनीहरू र बस्तीको आमाहरूलाई चाहिँ त्यसले प्रोटिन पनि प्रदान गर्छ। त्यसको साथसाथै त्यो अन्डा बेचेर उहाँहरूको अलिकति आर्थिक अवस्था पनि अलिकति सुध्रिएर गएको छ। र त्यसलाई चाहिँ हाम्रो वनराजा भन्ने एउटा कुखुरा छ। त्यो वनराजा चाहिँ यो पोल्ट्रीको एउटा ठुलो के भन्छ हैदराबादमा पोल्ट्रीको एउटा डाइरेक्टरेट अफ पोल्ट्री छ। त्यो डाइरेक्टरेट अफ पोल्ट्रीमा चाहिँ हैदराबादमा चाहिँ त्यो जम्मा के भन्छ भारतवर्षको 6वटा 7वटा राज्यको लोकल कुखुराहरूलाई क्रस गरेर एउटा वनराजा भन्ने कुखुरा बनाएको छ उनीहरूले। त्यो वनराजाको खासियत चाहिँ के छ भनेदेखि चाहिँ
त्यो कुखुराले चाहिँ तपाईँको एक वर्षमा तपाईँको 140 देखि लिएर 150 160 वटा अन्डा पार्छ र उसको 4 महिना 5 महिना पुगेपछि 2 किलो 3 किलोको ओजन पनि हुन्छ। त्यसले अन्डा पनि पार्छ, त्यसले अन्डा बेचेर आफ्नो नानीहरूलाई पनि खुवाउनु सक्छ, आमाहरूले पनि त्यसको प्रोटिनको पनि फुलफिलमेन्ट हुन्छ र अलिकति के भन्छ आय पनि त्यहाँबाट निक्लिन्छ हामीहरूलाई। र त्यो चाहिँ हाम्रो अब हामी एकदमै भाग्यमानी छौँ कि हाम्रो सिक्किमको आइसिआरको सेन्टरमा पनि त्यसको त्यो एउटा ह्याचिङ गर्ने सेन्टर भएकोले गर्दाखेरि सिक्किमभरिको ट्राइबल जातिहरूले चाहिँ त्यहाँबाट सित्थैमा पाउनुहुन्छ र अरू जातिले किन्दाखेरि चाहिँ एउटा चल्लाको दाम 50 रुपियाँ हिसाबले किन्नुपर्छ। अच्छा, सिक्किम राज्यमा यो अरू प्रजाति जस्तो एउटा कडकनाथ प्रजातिलाई ज्यादा मात्रामा पाल्नका लागि धेरै इच्छुक भएको मान्छेले हामीले देखिराखेका छौँ। अर्को तित्रालाई पनि पाल्न थालेको हामी सुन्दैछौँ। टर्कीको पनि व्यापक खेती सुरु गर्ने अथवा पालन सुरु गर्ने देखिँदैछ। यसमा सरकारको पहल छ? सरकारले आजभन्दा 2 साल अगाडि हामीले कडकनाथहरू बाँडेको थियौँ, तर त्यति बेला के अलिकति हामीलाई ड्रब्याक चाहिँ के भयो भनेदेखि हामी केमा मार खायौँ भनेदेखि चाहिँ हामीले जब त्यो कडकनाथ भन्ने कुखुरा बाहिरबाट ल्याएर, जस्तो अब यसको ओरिजिन चाहिँ यसको जग्गा चाहिँ आन्ध्र प्रदेश र मध्य प्रदेशमा भएको, जहाँ चाहिँ मिनरल्सहरू जहाँ खनिज पदार्थहरू प्रचुर मात्रामा हुन्छ, त्यो खनिज पदार्थ खाएर नै यो कडकनाथ भन्ने कालो कुखुराले यसको के भन्छ रगतमा चाहिँ एकदमै यो बिमारहरूलाई फाइट गर्ने क्षमताहरू हुन्छ यसमा है, त्यहाँको खनिजहरू खाएर। र अब त्यो जुन चाहिँ खनिज खाएर त्यहाँको कुखुरामा चाहिँ एकदमै अब 100% नै के भन्छ हाम्रोमा बिमारबाट लड्ने प्रतिरोधक क्षमता हुन्छ भनेदेखि अब सिक्किममा हामीले ल्याएर चाहिँ अब यहाँको खनिज पदार्थमा यहाँको माटोमा त्यहाँको जतिको चाहिँ नहोला र पनि त्यो बडीमा आएको रगतले र त्यसको आमाकोबाट त्यसको बाउकोबाट आएकोले कमसेकम 50% पनि त्यसले के भन्छ रोगलाई चाहिँ मतलब डिफेन्ड गर्ने त्यसको क्षमता हुन्छ। र अब त्यो जुन चाहिँ अब पशुपालन र पशु चिकित्सा विभागले जुन चाहिँ 2020मा सुरु गरेको थियो, तर यो के भन्छ महामारीले गर्दाखेरि चाहिँ हामीले त्यसको राम्रो फलोअप गर्नु पाएनौँ र फेरि हामीले प्रोजेक्टहरू बनाएर चाहिँ हामीले भारत सरकारलाई बुझाएको छौँ। अच्छा सर, यसमा सर माछा पालन व्यवसाय क्षेत्रमा पनि सरकारको पहल अगाडि बढाएको हामी पाउँछौँ। जस्तै केही महिना अगाडि राजधानी गान्तोकमा पनि एउटा माछा मेला नै सरकारले आयोजन गर्नुभएको थियो सर, हो कि? त्यसले गर्दा सबै अभिप्रेरित हुन सकिन्छ र सिक्किम राज्यमा एउटा पहाडी राज्यमा माछा पालन गर्न पनि सम्भव छ, किनकि यहाँ पर्याप्त पानीको उपलब्धता छ। यसको लागि कस्ता पहल होला त? विशेष गरेर सिक्किम सरकारले र भारत सरकारले मिलेर चाहिँ एउटा मत्स्य सम्पदा योजना सुरु गरेको छ। त्यो योजना मार्फत चाहिँ हामीले विशेष गरेर अब सिक्किममा एकदमै मौलिक प्रकारले एकदमै फैलिएर गएको छ। जस्तो अब ट्राउट फार्मिङ भन्छ, जुन चाहिँ एकदमै चिसो पानीमा हुने माछा, जस्तो अब पश्चिम सिक्किमको उत्तरेमा छ, पश्चिम सिक्किमको श्रीबदममा छ। अब श्रीबदममा मात्रै एकजना फार्मर्सले एक सालमा प्रचुर मात्रामा उसले अब गाई झन्डै 10 वटा दुना गाई पालेको बराबरमा धनराशि उहाँले त्यो ट्राउट फिसबाट कमाउँदैछ। र पूर्व जिल्लामा हाम्रोमा माथि छाङ्गु लेकमा छ, हाम्रोमा छ। त्यहाँदेखि अझै एउटा एकजना मिस्टर राई भन्ने हुनुहुन्छ यो रिगुमा, उहाँले पनि यो ट्राउट माछाबाट धेरै नै उयो गरेको छ। किनभने म पनि त्यो के भन्छ ट्राउट माछाको फार्म हेर्नु गएको थिएँ त्यो के भन्छ रिगुमा, र उहाँले एकदमै राम्रो प्रकारले एकदमै नयाँ ढङ्गमा उहाँले गरेर आफ्नो जीवन निर्वाह गर्नुहुँदैछ। र अब भविष्यमा सिक्किममा यो हाम्रो पढेको भाइ बहिनीहरूलाई एकदमै राम्रो सहुलियत, राम्रो मतलब उयो छ, एउटा स्किम छ सिक्किम सरकारको र भारत सरकारको, र यो ट्राउट माछा पालेर चाहिँ उहाँले प्रचुर मात्रामा आफ्नो व्यवसाय अघि सार्न सक्नुहुनेछ। हजुर, त सर हामी अन्तमा गएर एउटा महत्त्वपूर्ण जानकारी के दिउँ दर्शक महानुभावलाई भने, र हजुरबाट सुझाव पनि लिन चाहन्छौँ कि आज पशुधन व्यवसाय तब फस्टाउन सक्छ जब पशु स्वस्थ रहन्छ, जब पशुको सही उपचार हुन सक्छ, जब पशुलाई कुनै प्रकारको समस्या हुँदाखेरि, पशुपालकलाई समस्या हुँदाखेरि झट्टै उनीहरूले उपचार व्यवस्था त्यहाँ सुलभ प्रबन्ध हुनु पर्यो। र यसमा तपाईँहरूले मुख्यमन्त्री समक्ष पनि यसका लागि मेन पावरको जरुरत छ भन्ने कुरा राखिसक्नु भएको छ। हजुरको अति नै व्यस्त समय आज दूरदर्शन गान्तोकलाई दिनुभयो, हाम्रो दर्शक महानुभावलाई दिनुभयो। हाम्रो पक्षबाट धेरै धेरै धन्यवाद। नमस्कार। धन्यवाद हजुर, तपाईँलाई सबैलाई धन्यवाद।